नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। एनटिभी कोहलपुरबाट तपाईँ साप्ताहिक रूपमा कार्यक्रम हेरिरहनु भएको छ। प्राइम टकमा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्छौं। आजको संवाद विशेष रूपमा लुम्बिनी प्रदेशमा स्थानीय निकायको चुनाव जुन घोषणा भएको छ वैशाख 30 गते, त्यसमा प्रहरीले कस्तो खालको रणनीति चाहिँ अपनाउँछ, सुरक्षाका दृष्टिकोणले प्रहरीको अभियान चाहिँ कसरी सञ्चालन भइरहेको छ, के गर्दैछ प्रहरी, यो विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रकाश अधिकारी सरसँग। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम छ। अब यो जहिलेसुकै व्यस्त हुने पेसा एउटा प्रहरी, त्यही माथि जुन चुनाव आयो वैशाख 30 को तयारी चाहिँ के छ, के गरिरहेको छ प्रदेश प्रहरीले? अहिले प्रदेश प्रहरीले निर्वाचनको चाहिँ प्रारम्भिक चरणमा म्यादी प्रहरीहरूको जनशक्ति व्यवस्थापन गर्नको लागि म्यादी प्रहरीहरूको चाहिँ आवेदन लिने कामहरू सुरु भइसकेका छ। आवेदन लिइसकेपछि अब त्यसको छनौटको कामहरू अहिले चलिरहेको अवस्था छ आजको दिनमा पनि। र जति छनौट हुन्छ नि, छनौट भइसकेपछि तिनीहरूलाई एउटा प्रशिक्षणको व्यवस्थापन छ। प्रशिक्षण व्यवस्थापन गरिसकेपछि हामीलाई केन्द्रबाट निर्देशन जुन छ, जसलाई चाहिँ म्यादी प्रहरीको आफ्नै जुन नागरिकता अनुसार अथवा उहाँहरूले चाहिँ सेवामा प्रवेश गर्ने बेलामा जुन खालको ठेगाना बताउनु भएको छ, त्यो ठेगानादेखि छिमेकी गाउँपालिका अथवा स्थानीय निकायमा चाहिँ उहाँहरूलाई हामीले अरनखटन गर्ने कामहरू चाहिँ गर्दैछौँ। म्यादी प्रहरीको कुरा गरि नै हाल्नुभयो। अहिले समाचारहरूमा कस्तो आइरहेको छ भने आवेदन माग गरिएका भन्दा झन्डै तेब्बरले चाहिँ आवेदन पर्यो भन्ने छ। लुम्बिनी प्रदेशको अवस्था चाहिँ के छ? कुन जिल्लामा चाहिँ रुचि बढिरहेछ नागरिकको म्यादी प्रहरीतर्फ? अब म्यादी प्रहरीको रुचिको सङ्ख्या हेर्दाखेरि विशेष त तराईका जिल्लाहरूमा बढी देखिन्छ कम्पेरिटिभली पहाडमा भन्दा। पहाडमा चाहिँ उहाँहरूलाई दिएको कोटाभन्दा करिब 500-600 को सङ्ख्यामा बढी देखिन्छ। त्यति मात्रै छनौट गर्नुपर्ने देखिन्छ भने तराईका जिल्लामा चाहिँ तेब्बरसम्म जति चाहिने हो जनशक्ति, त्यो जनशक्तिभन्दा तेब्बरसम्ममा आवेदकहरूले चाहिँ फर्म भरिरहेको अवस्था छ। कति छ हामी यो लुम्बिनी प्रदेशमा, कति जनशक्तिलाई चाहिँ म्यादीका रूपमा हामीले लिने तयारी गरिराखेका थियौँ, अथवा कोटा चाहिँ कति थियो? जिल्लागत रूपमा जान मिल्छ? सूक्ष्म रूपमा मिल्छ, जिल्लागत रूपमा पनि जान मिल्छ। यसमा हामीलाई 12वटा जिल्लामा म्यादी प्रहरी भर्ना गर्नको लागि केन्द्रले दिएको चाहिँ अहिले पछिल्लो जुन अभिलेख छ, त्यो अभिलेख अनुसार 15,828 जना म्यादी प्रहरीहरू हामीले भर्ना गर्न सक्छौँ लुम्बिनी प्रदेशमा। तर त्यसका लागि अहिलेसम्म प्राप्त भएको चाहिँ महिला, पुरुष र तेस्रो लिङ्गी समेतको आवेदकहरूको सङ्ख्या हेर्दाखेरि 56,562 जनाको आवेदन परेको छ। अब यो निर्वाचनसँगै सम्बन्धित भएर हामी कुराकानी गरिराखेका छौँ। सरकारले संवेदनशील क्षेत्रहरू घोषणा गरेको छ। लुम्बिनी प्रदेशमा त्यस्ता क्षेत्रहरू कति छन्? अब यसमा हामीले सुरुमा हामीलाई केन्द्रबाट एउटा निर्देशन आएको थियो। प्रत्येक जिल्लामा भएका जुन मतदान स्थलहरू छन्, त्यो मतदान स्थलहरूलाई तपाईँहरूले अति संवेदनशील र सामान्य गरेर त्यो क्याटेगराइज गर्नुहोस्, र त्यो अति संवेदनशील भनेर भन्नका लागि त्यसका आधारहरू पनि के हुन् त्यो कुरा पनि खुलाउनुहोस् भनेर माथिबाट माग गरिएको थियो। र त्यही अनुसार हामीले जिल्लालाई पनि जानकारी गरायौँ, र जिल्लाले हामीलाई त्यो जानकारी गरायो कि हामीले चाहिँ यो जिल्लामा यतिवटा अति संवेदनशील, यति संवेदनशील र यति सामान्य मतदान स्थल छन् भनेर चाहिँ जानकारी गरायो। फेरि त्यसमा चाहिँ केन्द्रले के हो भने त्यो सङ्ख्या अलिकति बढी हुनसक्छ। अहिले नेपालभरि एकसाथ चुनाव गर्नुपर्ने भएको हुनाले तपाईँहरूले यसलाई एकपटक फेरि रिभ्यू गर्नुहोस्। हामीले पहिलाको निर्वाचनहरूमा के थियो भने क्षेत्र वाइज चरणबद्ध रूपमा चाहिँ भइरहेको अवस्था थियो। अहिले त्यो छैन। एकैपटक निर्वाचन सम्पन्न गर्नुपर्दाको अवस्थामा पहिलाको जस्तै हिसाबले अलिकति अनुमान नमिल्न सक्छ कि त्यो अति संवेदनशील भनेर भनिरहेको अवस्थाहरू त्यो छैन कि त्यो परिस्थिति। किनभने हामीले 74 सालको निर्वाचन गर्दाखेरि म जुन जिल्लामा थिएँ त्यतिखेरसम्म
केही राजनीतिक दलहरू चाहिँ सशस्त्र रूपमा सशस्त्र हो अझै पनि भइरहेको अवस्था थियो, खुला राजनीतिमा थिएनन्। खुला राजनीतिमा थिएनन्। त्यो नाम मैले अहिले भन्नु परेन, तराईमा पनि केही थिए र पहाडहरूमा पनि त्यो खालको उपस्थिति थियो र त्यही अनुसार चाहिँ जिल्लालाई नै अति संवेदनशील भनेर मानिने गरिएको थियो। अब अहिले त्यो अवस्था छैन। त्यो अवस्था नभएको हुनाले सबैलाई केन्द्रबाट आएको निर्देशनअनुसार हामीले के भन्यौँ भने केही जनशक्ति थप होला भन्ने आशामा तपाईँहरूले आफ्नो मतदान स्थलको यथार्थ विवरण र वर्गीकरण गर्नु होला, त्योभन्दा अलिकति माथि तलमाथि नजानु होला भन्ने खालको फेरि परिपत्र गरियो। त्यो परिपत्र गर्ने उहाँहरूले फेरि रिभ्यू गर्नुभयो। रिभ्यू गरेर फेरि आइसकेपछि अहिले केन्द्रबाट सोही अनुसार चाहिँ एउटा लिस्ट प्राप्त भएको छ हामीलाई। अहिले नवलपरासी पश्चिममा चाहिँ स्थानीय तहको सङ्ख्या 7 वटा छ त्यहाँ र मतदान स्थल 121 वटा छ र त्यसमध्ये 121 मध्ये अति संवेदनशील 5, संवेदनशील 61 र सामान्य 55 छ। जस नवलपरासीमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने कुरामा चाहिँ प्रहरीले थप केही गर्नुपर्ने अवस्था रहेनछ। अहिले चाहिँ तत्कालै अब राजनीतिक कुराहरू कतिखेर के विषयमा त्यो अत्यन्त आक्रामक हुन्छ, कुन विषयले प्रभाव पार्छ भन्ने कुराहरू त्यो डे टु डेका एक्टिभिटिजहरूमा नै फरक पर्न सक्छ। कसैले कहिलेकाहीँ केही बोलिदिएका कुराबाट, कुनै घटनाका कारणबाट, छिमेकी मुलुकमा भएका केही राजनैतिक गतिविधिबाट पनि त्यो चाहिँ प्रभाव चाहिँ पर्न सक्छ। तर आजको दिनसम्म हामीले जुन मूल्याङ्कन गरेर निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षाको अवस्था के छ भन्ने हिसाबले यो अहिलेको क्याटेगोराइज चाहिँ यो जिल्लागत रूपमा समग्र रूपमा भन्दाखेरि अलि बढी हुन सक्ला हैन। यो प्रदेशभरिकै अति संवेदनशील केन्द्रहरू चाहिँ कतिवटा? प्रदेशभरिमा जुन 12 वटा जिल्लाको हिसाब गर्दाखेरि अति संवेदनशील 344 वटा। त्यो भनेको पहाडी क्षेत्रमा अथवा हिमालतिर बढी छ या तराईको बोर्डर एरियामा बढी छ? अब मैले सङ्ख्यात्मक हिसाबबाट भन्दा थाहा हुन्छ। अति संवेदनशीलको मात्रै म भन्न जान्छु। रूपन्देहीमा 62 राखिएको छ, कपिलवस्तुमा 20 वटा छन्, पाल्पामा 16 छ, अर्घाखाँचीमा 21 छ, एवं रीतले प्युठानमा 36 राखिएको छ, बाँकेमा 112 राखिएको छ। अब यो समग्र रूपमा भन्दाखेरि बाँकेलाई बढी आफ्ना भएको चाहिँ मतदान स्थलहरूमध्ये धेरै जसो चाहिँ संवेदनशील संवेदनशील मानेको छ। हुन पनि त्यहाँ भएको पुराना घटनाहरूलाई हेर्दाखेरि निर्वाचनका बेलामा अन्य चाहिँ सामान्य चाडपर्वका बेलामा पनि विगतमा भएका घटनाहरूलाई एनालिसिस गर्दाखेरि प्रहरीको जुन यो आकलन छ त्यो हिसाबले अहिले चाहिँ अलि बाँकेले बढी आफ्ना मतदान स्थलहरूमा अलि संवेदनशील छ कि भन्ने हिसाबबाट अनुमान गरिरहेको अवस्था छ। एउटा रूपन्देहीको छ दोस्रोमा, र तेस्रोमा प्युठानलाई मानिएको छ। अब यो अरू स्थितिमा अब चुनाव शान्तिपूर्ण रूपमा सौहार्द रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। नागरिकहरूले पनि त्यसरी नै साथ दिनुहुनेछ, किन भन्दा यो एउटा दान मध्येको महत्त्वपूर्ण दान मतदान भएका कारणले गर्दा आफ्नो प्रतिनिधिहरू पठाउने सवालमा नागरिक पनि संवेदनशील हुनुहुनेछ। यो सुरक्षाको जिम्मेवारी त प्रहरीले लिइ नै सकेको छ, लिइ नै राखेको छ, लिन्छ नै। अहिले फेरि जनशक्ति अभावको कारणले गर्दा कारागारमा भएका प्रहरीलाई पनि तान्ने अनि अर्को खालको एउटा सुरक्षा रणनीति 3 घेरामा सुरक्षाको प्रबन्ध मिलाउने भन्ने खालको कुरा सरकारले गरिरहेको छ। प्रदेशले छुट्टै खालको त्यस्तो केही यहाँको वस्तुस्थितिलाई हेरेर प्रदेशले आफ्नै केही रणनीति गराउन पाउने अथवा गराएको विशेष योजनाहरू केही छ प्रहरीको? अहिले चाहिँ यो देशव्यापी रूपमा एकै दिन एकै पटक चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले, मतदान कार्यको चाहिँ सुरक्षा व्यवस्था सम्पन्न गर्नुपर्ने भएको हुनाले हामीले अहिले छुट्टै खालको रणनीति बनाइसकेका छैनौँ। यदि बिचमा कहीँ कतै त्यस्ता खालका गतिविधिहरू देखिए अथवा त्यस्ता खालका घटनाहरूबाट फेरि शान्ति सुरक्षालाई चाहिँ फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो भने त्यो बेला चाहिँ छँदैछ। तर अहिलेलाई चाहिँ हामीले केन्द्रबाट भएको जुन निर्देशन छ त्यो निर्देशनअनुसार जुन तपाईँले भन्नुभयो भित्री घेरा, मध्य घेरा र बाहिरी घेरा भनेर भनिएको छ। त्यो भित्री घेरामा चाहिँ नेपाल प्रहरी नै हुन्छ, मध्य घेरामा चाहिँ सशस्त्र रहन्छ र बाहिरी घेरामा चाहिँ सशस्त्र र सेना दुवै रहन सक्छ। त्यो त्यसरी चाहिँ मतदानलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउने कुरा भइ नै हाल्यो। अब यो केही अराजक गतिविधिहरू निर्वाचनको बेलामा हुने आमसभा लगायतका ठाउँहरूमा देखिन्छन्, खास गरी मादक पदार्थ सेवन, भिडभाड र निर्वाचन आचार संहिताको उल्लङ्घनका कारणले गर्दा भइरहेका ती गतिविधिहरूमाथि प्रहरीले कसरी नजर लगाउँछ? अब यो सम्बन्धमा चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ काम गर्नको लागि जिल्ला सुरक्षा समिति छँदैछ। त्यसमा पनि जुन जिल्ला निर्वाचन कार्यालय अथवा जिल्ला निर्वाचन अधिकारी हुनुहुन्छ, त्यसपछि कर्मसँग चाहिँ त्यहाँ मुख्य निर्वाचन अधिकृतको पनि नियुक्ति होला र उहाँहरूसँगको जुन हाम्रो सम्पर्क समन्वय र छलफलहरूमा विगतमा कस्ता खालका घटनाहरूको कारणबाट
माहौल बिग्रिने खालको स्थिति बनेको थियो हो के कस्ता कारणबाट जनताले जुन खुला स्वतन्त्रपूर्वक मतदानमा सहभागी हुन पाउने अवस्थालाई के कुन विषयले असर पारेको थियो त्यसका बारेमा फेरि हामी यो छलफलमा जुट्छौँ र हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालयमा भइरहेको जुन संरचना छ त्यो संरचना भनेको जिल्ला सुरक्षा समितिसँग जोडिएको छ र जिल्ला सुरक्षा समिति समग्रमा चाहिँ जिल्ला निर्वाचन अधिकारीहरूलाई पनि अहिलेको यो अवस्थामा चाहिँ उहाँहरूलाई आमन्त्रित सदस्यको रूपमा राखेर त्यस्ता गतिविधिहरू देखियो भने तत्त विषयमा कसरी जाने के गर्ने कस्ता खालका रणनीति अपनाउने भन्ने सन्दर्भमा जिल्ला सुरक्षा समितिले आफै तय गरिहाल्छ यो विषय। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके होमल्यान्ड प्रोपर्टिज। अब यो चुनावभन्दा थोरै बाहिर निस्केर कुराकानी गरौँ है। थोरै बाहिर निस्केर कुराकानी गर्दा सरले यो लुम्बिनी प्रदेशको प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको 1 चौमासिक पुरा भयो हैन। यो संयोग पनि हो तपाईँसँग मैले कुरा गर्न पाउनु। रिभ्यू गर्नुभएको छ यो 4 महिना जुन तपाईँ यहाँ बस्नुभयो नि, यो 4 महिनामा विगतको यो क्राइम रेट अथवा शान्ति सुरक्षामा पुगेका अवरोधहरू अहिले पछिल्लो समय कस्तो छ, घट्दो क्रममा छ या बढ्दो क्रममा छ, कस्तो छ? मैले अहिले आज मात्र एउटा मैले विश्लेषण गरेका थिएँ, विशेष गरेर आत्महत्याको अवस्था के रहेछ त भनेर हेरेका थियौँ। आज बिहान हामीले हेरेर प्रदेशभरिमा सबभन्दा बढी हुने मुख्यतः 3वटा क्राइमहरू छन्। त्यो चाहिँ समग्रमा नेपालभरि नै त्यस्तै छ। त्यो खालको चाहिँ यो लुम्बिनी प्रदेशमा त्यही देखिन्छ। बढी हामीलाई चाहिँ अपराधहरू दर्ता भएका हिसाबले पहिला चाहिँ हामी सार्वजनिक अपराध भन्थ्यौँ, अहिले चाहिँ संहिताले चाहिँ अर्कै नाम दिए तापनि करिब करिब सार्वजनिक सेवा सुरक्षा शान्तिलाई असर गर्ने खालका कहीँ कतै काम कारबाहीहरू भएका छन् भने प्रहरीले चाहिँ त्यस सम्बन्धमा जुन अनुसन्धान गरेर मुद्दा बुझाउने गरेका थियो त्यही प्रकृतिका केसहरू सङ्ख्यात्मक हिसाबले त्यो बढी छ। अर्को हिसाबले हेऱ्यौँ भने देशभरि नै आत्महत्याका घटनाहरू बढ्दो क्रममै जस्तो छ। वर्तमान भने हत्तै बढेको पनि रहन्छ। मैले पोहोरको 1 आर्थिक वर्ष र अहिलेको यो 8 महिनाको अवस्था हेर्दाखेरि पोहोरको भन्दा कम यही अवधिमा पोहोरको सङ्ख्यासँग अहिलेको यो सङ्ख्या हेर्दाखेरि अलिकति कम रहेछ, थोरै कम रहेछ। यो 8 महिनाको अवधिमा पोहोरको 1 वर्षको झन्डै भेटाउने खालको स्थिति बन्यो भन्न खोज्नु भएको? करिब करिब त्यो समग्रमा 1 वर्षको जोड्दाखेरि साउनदेखि असारसम्मको जोड्दाखेरि त्यस्तै नै हुन जान्छ जस्तो देखियो। तर हामीले गत आर्थिक वर्षको 8 महिना साउनदेखि फागुनसम्म र अहिलेको यो चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म हेर्दाखेरि करिब उस्तै रहेछ, अलिकति कम चाहिँ। अब यो लागु औषधको कुरा पनि छ। यो समुदायको एकदमै टाउको दुखाइको विषय छ, प्रहरीको मात्रै होइन, आम सर्वसाधारण नागरिकहरू जो शान्ति र अमन चयन चाहन्छन्, जो शान्तिपूर्वक समाजमा बस्न चाहन्छन्, बाँच्न चाहन्छन्, उनीहरूलाई पनि ठुलो अवरोधको विषय, टाउको दुखाइको विषय चाहिँ लागु औषध दुर्व्यसनी छ। खास गरी अझै सीमावर्ती क्षेत्र लुम्बिनी प्रदेशमा अझै धेरै खुला सिमाना त्यो चुनौती पनि छ। त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? तपाईँहरूका युनिटहरू त्यसमा कसरी काम गरिरहेका छन्? अहिले पछिल्लो समयमा हामीले चाहिँ लागु औषधको नियन्त्रण गर्ने सन्दर्भमा ठुलो मात्रामा अलिकति प्रहरीको तर्फबाट भन्दाखेरि केही उल्लेखनीय मात्रामा नै लागु औषध केही रिफाइन लागु औषधहरू विशेष गरेर ब्राउन सुगरहरू, व्हाइट सुगरहरू त्यस्ता खालका चाहिँ पदार्थसहित मानिसहरूलाई नियन्त्रणमा दिएको अवस्था छ। विशेष गरेर लागु औषधको चाहिँ कारोबार हुने पोइन्टहरूमा हामीले अलिकति पहिलेदेखि थाहा पाइ आइरहेको चाहिँ एउटा बाँकेको नेपालगञ्ज रुपडिया नाका, अर्को कपिलवस्तुको कृष्णनगर नाका र रूपन्देहीको सुनौली नाका छ। र अहिले बाँकेमा त एक हिसाबले राम्रो तरिकाले लागु औषधहरू बरामद गर्ने कामहरू भइरहेछ।
यसलाई कसरी कुन एङ्गलबाट हेरौँ हामी एउटा जर्नलिस्टको हिसाबले एउटा पत्रकारको हिसाबले चाहिँ प्रहरीको सक्रियता बढ्यो जसका कारणले गर्दा परिणाम जो सङ्कलन भएको परिणाम छ बरामद गरिएको परिणाम भनौँ त्यसको पनि तथ्याङ्क बढ्यो भन्ने हिसाबले हामीले बुझाइ बनाऊँ या प्रयोगकर्ताहरू बढे जसका कारणले गर्दा त्यो कारोबार बढेकाले प्रहरीको पहुँच पनि सहजै पुग्यो भन्ने तरिकाले बुझौँ? अब यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। तपाईँले भनेका चाहिँ जुन एङ्गल छन् त्यो एङ्गलमध्ये प्रहरीको सक्रियता नभइदिएको भए त्यो खुलस्त रूपमा जान्थ्यो, प्रत्येक हात युजरहरूको हातमा पुग्थ्यो र उसले अरू युजरहरू पनि बढाउँथ्यो। अहिले कमसेकम नाकाबाटै हामीले नियन्त्रण गरेका कारणबाट जुन सेवनकर्ताहरू छन् सेवनकर्ता बढ्न सक्ने अवस्थामा छैन। उनीहरूलाई त्यो आपूर्ति जुन सरल तरिकाले सहज तरिकाले भइरहेको थियो त्यो आपूर्ति कट हुने बित्तिकै सेवनकर्ताको सङ्ख्याहरू बढ्ने कुरामा पनि त्यहाँ रोकिने अवस्था आयो। त्यो कारणले गर्दाखेरि र अब सेवनकर्ताहरू किन बढाएका छन्, कसरी बढाएका छन्, के छन् यसका कारणहरू, अरू विभिन्न कारणहरू के छन् भन्ने सन्दर्भमा त्यो प्रहरीको एकल प्रयासले मात्रै सम्भावना देखिन्छ। एकल प्रयास मात्रै पर्याप्त नहोला, त्यसमा अरू धेरै विषयहरू जोडिएका हुन्छन्। अब पारिवारिक बेमेलका कुराहरू प्रहरीले कसरी चाहिँ त्यसलाई चाहिँ तत्कालै समस्या समाधान गर्न सक्ला, आर्थिक अभावमा बाँचिरहेका कोही व्यक्तिहरू छन् त्यसलाई चाहिँ प्रहरीले कसरी सम्बोधन गर्न सक्ला तत्कालै, होइन? त्योदेखि बाहेक अरूहरूले उसले प्राप्त गरिरहेका शिक्षाका बारेहरूमा जुन अहिले सञ्चारमा आएको चाहिँ प्रवृत्ति छ, जुन विकास छ, त्यो विकासमा भइरहेको एक्सेस छ, प्रत्येकको हातमा मोबाइल चाहिँ इन्टरनेटसँग इन्टरनेट कनेक्टेडबाट विभिन्न खालका सूचनाहरू जसरी प्राप्त गरिरहेछ त्यो सबै कुराहरूमा त्यसको अब्जर्भेसन गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, यी सबै कुराहरूमा प्रहरीले एकल प्रयासबाट गर्न सक्ने अवस्था नभएर त्यसका चाहिँ त्यो बढ्नुमा, युजर्स बढ्नुमा चाहिँ अरू धेरै कुराहरू पनि छन्। जस्तो तपाईँहरूको सामुदायिक प्रहरी इकाइ पनि छ, होइन? संयन्त्रका हिसाबले कुरा गर्ने हो भने समुदायसँग नजिक हुनका लागि त प्रहरीका विभिन्न संयन्त्रहरू छन्। तपाईँहरू बेला बेलामा आकर्षक अभियानहरू सञ्चालन गर्नुहुन्छ, मुस्कान सहितको सेवा भन्नुहुन्छ, होइन? प्रहरी मेरो साथी भन्नुहुन्छ। यति गर्दा गर्दै पनि के चाहिँ मिसिङ भएको हो भन्ने एनालाइसिस हुन्छ कि हुँदैन प्रहरीमा? छ। एउटा कुरा जुन खालका विगतमा जे नामबाट कार्यक्रमहरू सञ्चालन गरे त्यसका सबै उद्देश्य के थियो भने समुदायसँग प्रहरी कसरी जोडिने र समुदायसँग प्रहरी जोडिसकेपछि प्रहरीले गर्नुपर्ने आफ्नो सेवाका दिनुपर्ने कर्तव्यहरू के छन् त्यसमा त्यो कसरी सेवा प्रवाह गरिरहेछ र समुदायबाट त्यसको रेस्पोन्स कसरी भइरहेछ। आखिर त्यसलाई जोड्ने नै विषय थियो। समुदायभित्र गएर समुदायको समस्याका बारेमा प्रहरीले आफूले हल गर्न सक्ने विषयहरू के थिए त, त्यसभित्र हाम्रो प्रभावकारिता के रह्यो। अब यी सबै विषयहरू सञ्चालन भनिरहँदाखेरि सबै पाटोहरूलाई छुने, जुनसुकै ठाउँमा पनि सबै विषयमा चाहिँ छुने विषय भनेको एउटा अर्थ पनि रहेछ, आर्थिक पनि रहेछ। अब नेपाल प्रहरीसँग अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई लैजानलाई छुट्टै बजेट व्यवस्थापन छैन जुन चाहिने हो। जस्तै म समुदायलाई अब अहिलेको अवस्था के भयो भने विभिन्न खालका गैर सरकारी सङ्घ संस्थाहरू छन्। गैर सरकारी सङ्घ संस्थाले घर घरमा गएर मान्छेलाई भेटेर तपाईँ हाम्रो यो कार्यक्रममा आउनुहोस्, यो कार्यक्रम तपाईँको लागि हो, तपाईँले यो कुरा सुनिदिनु भयो, तपाईँले यो कुरा बुझिदिनु भयो अथवा बुझेको कुरा तपाईँले कसैलाई भनिदिनु भयो भने तपाईँको घर परिवारमा यसले भलाइको काम गर्छ भनेर मान्छेलाई विभिन्न माध्यमबाट बोलाइन्छ। बोलाइसकेपछि उनीहरूलाई बस्दा खाँदा अझ फर्किँदाखेरिको आते जाते भाडा अलिकता भत्ता समेत उपलब्ध गराएर मान्छेहरूलाई जम्मा गर्ने काम चाहिँ भइरहेको हुन्छ। तर समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले पनि त्यस्तै कार्यक्रम गर्न त सक्छौँ, हामीले पनि देखिरहेछौँ, हामी पनि जान्छौँ, कहिलेकाहीँ भत्ता बुझ्छौँ प्रहरी पनि जाँदाखेरि। तर त्यही कामहरू प्रहरीले गर्न सकिरहेको छैन भनेपछि प्रहरीका काममा समुदाय चाहिँ जोडिराख्नका लागि त्यो खालको पनि एउटा प्रावधान भइदियो भने, केही आर्थिक हिसाबले चाहिँ बजेटको व्यवस्थापन भइदियो भने हामीले पनि त अन्य गैर सरकारी सङ्घ संस्थाहरूले जस्तै अन्य सरकारी निकायले गरेको कार्यक्रम जस्तै जनतालाई चाहिँ एकत्रित गरेर उहाँहरूलाई जोड्ने, उहाँहरूलाई भन्ने। अब हाम्रा इस्यु त कति छन् हामीले भन्नुपर्ने, समाजलाई चाहिँ जानकारी दिनुपर्ने विषयहरू त थुप्रो छन्। अब दुईटा कुरा गरौँ, यो लागु औषधसँगै जोडिएर दुर्घटनालाई पनि एकचोटि एनालाइसिस गरौँ। लुम्बिनी प्रदेशमा खास गरी यो रुकुमको सडक, सल्यान दाङको सडक, यी सडक खण्डमा चाहिँ
कन्टिन्यू जसो दुर्घटनाहरू भइरहेका, मान्छेहरू डेथ भइरहेका खबरहरू छन्। कतै कतै फेरि एकदम कम उमेरका केटाकेटीहरूले सवारी साधन चलाउँदाखेरि भएको दुर्घटना र त्यसबाट बिहोरिएको क्षतिको पीडा अहिले पनि हाम्रो दर्शकहरूले हामीलाई सुन्दै गर्दा उहाँहरूलाई त्यो पीडा अहिले पनि झल्किन्छ होला। अब यहाँनिर फेरि लागु औषधको कनेक्सन, चाहे त्यो घरेलु मादक पदार्थ किन नहोस्, दुर्घटनामा त्यो कनेक्सन भेटिन्छ कि भेटिँदैन, अनि त्यो चेन ब्रेक गर्नका लागि प्रहरीले के गरिरहेछ? त्यसको लागि त्यो चेन ब्रेक गर्नको लागि प्रहरीले विशेष गरेर सवारी दुर्घटना न्यूनीकरणको लागि सचेतनाकै कार्यक्रम हो, सबैभन्दा पहिलो र प्रभावकारी भनेकै त्यो हो। र हामीले अहिले पछिल्लो समयमा विगत अहिले 4-5 महिना यतादेखि के गर्यौँ भने यस्ता प्रशिक्षणहरू बन्द कोठामा सञ्चालन गरेर त्यति प्रभावकारी हुँदो रहेछ। बन्द कोठामा देखाइएका भिडियोहरू, अडियोहरू, हामीले गरेका लेक्चरहरूबाट उहाँहरूले चाहिँ तत्काल सुन्दाखेरि सबैलाई राम्रो लाग्ने, विद्यार्थीलाई पनि राम्रै लाग्ने, तर त्यसको गर्न हुँदो रहेछ भनेर क्लासमा बस्ने बेलासम्म सबैले रियलाइज गर्ने। तर त्यही व्यक्ति क्लासरुम छोडेर बाटोमा निस्केर हिँड्यो भने म ताँतीमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ तत्कालै बिर्सिने। त्यहाँबाट उनीहरू हिँड्दाखेरिको अवस्थामा के देखिन्छ, 2-3जना मान्छे पङ्क्तिमा हिँड्दिने, बाटो साँघुरो छ, 3जना मान्छे पङ्क्तिमा हिँड्ने, साइकललाई चाहिँ पङ्क्तिमा गुडाउने है। अब यी यस्ता कुराहरू रहेछन्। त्यसबाट हामीले चाहिँ के भन्यो भने अब कक्षा कोठामा रहन्छ प्रशिक्षण गराउने, सडक दुर्घटना हुने भनेकै सडकमा हो, त्यसो भएर सडकमै प्रहरी बसेर सडकमै सिकाउनु पर्ने रहेछ भन्ने हिसाबले अहिले प्रदेशभरि सबै जिल्लाले दैनिक रूपमा 12वटा 15वटा 18वटा कार्यक्रमहरू गरेर मलाई दैनिक रूपमा जानकारी, कतिजनाले जानकारी गरायो भनेर यदि बसमा हिँडिरहेका छन् मान्छे छन् भने त्यो बसका मान्छेहरूलाई एकछिन रोक्न लगाएर, किनभने हामीले चालक र परिचालकलाई मात्रै प्रशिक्षण नगराइकन, किनभने त्यो बसमा बसेका यात्रुहरू पनि बसमा बस्ने बेलासम्म त ठिकै छ, बसमा चढ्ने बेलादेखि लिएर झरेर आफ्नो गन्तव्यमा नपुग्ने बेलासम्म त फेरि चाहिँ ती त हाम्रा सेवाग्राही जस्तो हुन्। सडक दुर्घटना न्यूनीकरणका लागि हामीले जनचेतना जगाउने उद्देश्यका लागि सेवाग्राही हुन्। ती सेवाग्राही भएको हुनाले मोटरसाइकलवालाहरू चाहिँ 2 पाङ्ग्रेवाला हिँडेका छन्, 2 पाङ्ग्रेवालालाई रोकेर चाहिँ सचेतना गराउने काम गरिरहेछ। साइकलवालालाई हो भने साइकलवालालाई रोकेर तपाईँहरू यसरी हिँड्नुहोस् है, तपाईँहरूले दाहिने बायाँ चाहिँ जानु पऱ्यो भने तपाईँ कहाँ त अरू जस्तो मेकानिकल हिसाबले चाहिँ साइड लाइट बाल्ने व्यवस्था छैन, तर तपाईँको हात त एउटा हुन्छ, त्यो एउटा हात भए पनि तपाईँ दाहिने जान खोज्नु भएको रहेछ भने दाहिने हात चाहिँ निकालिदिनुहोस् न त, कमसेकम पछाडि आउनेले त देख्छ तपाईँ कता जाँदै हुनुहुन्छ। होइन तपाईँले अब हिँडिराख्नु भयो त तपाईँलाई दाहिने जान मन लाग्यो भने दाहिनेतिर लगिदिनु भने त पछाडिबाट स्पिडमा आएको हुन्छ, स्पिडमा आएको गाडीको त्यो स्पिड अनुसार एउटा ब्रेकिङ डिस्टेन्स भन्ने हुन्छ। त्यो ब्रेकिङ डिस्टेन्सभित्र जुनसुकै जहिलेसुकै पनि केही न केही चिजहरू फेरि त्यसलाई पार गरेर क्रस गरेर जान्छ। त्यो स्पिड अनुसार त्यो फरक पर्छ, त्यो कति मिटरभित्र त्यो ब्रेकिङ डिस्टेन्स हो, त्योभन्दा पछाडि मात्र बल्ल गएर गाडी रोकिन्छ। होइन गाडीलाई जानेर देख्यो त्यहीँनिर रोक्यो भने रोक्ने भन्यो भने गाडी पल्टिहाल्छ। त्यसबाट चालकले पनि त्यो चाहँदैन, गाडी चाहिँ मैले नियन्त्रणमा लिनु खोज्दा गाडी पल्टेर चाहिँ केही होस् भनेर उसले चाहिँ ब्रेक लगाउँदाखेरि एकदम कागती निचारे जस्तो तरिकाले हुन्छ, उसले झ्याप्पै यसरी हान्दैन, उसले किन चलाइरहेको अनुभवको आधारमा। त्यसबाट त्यो ब्रेकिङ डिस्टेन्सहरू कतिमा भयो भने र त्यो साइकल चालकको पनि कर्तव्य हुन्छ कि म कता जाँदैछु र म जाने दिशाको बारेमा मैले मभन्दा पछाडि आउने अथवा मभन्दा अगाडि भइरहेका विपरीत दिशबाट आइरहेकालाई पनि मैले जानकारी दिने मेरो कर्तव्य हो, होइन भने म आफै पनि खतरामा पर्छु भन्ने कुरा त जान्न पर्यो। प्रयास चाहिँ भइरहेको छ। ओके, अब एउटा यति कुराकानी गर्दै गर्दा सर हामी कहिलेकाहीँ हामी पनि यो सार्वजनिक यातायातमा हामी पनि यात्रा गर्छौँ, अनि हाम्रो टेलिभिजनका रेगुलर दर्शकहरूले यो प्रश्न चाहिँ यो बडा यो अप्ठ्यारो चित्र चाहिँ हजुरसम्म मैले प्रस्तुत गरिदिएन भने अन्याय मान्नुहुन्छ होला। एकदम स्वागत छ। हामी पनि एउटा सवारी साधनमा सार्वजनिक सवारीमा यात्रा गर्दै गर्दा सिट क्षमताभन्दा बढी हाल्नु हुँदैन है भनेर एउटा प्यासेन्जरले सवारी चालकलाई भन्दा अथवा त्यो सवारीको धनीलाई भन्दाखेरि उसले त्यति वास्ता गर्दैन, अनि गैर कानुनी भयो त्यो भन्ने हाम्रो बुझाइ हुन्छ यात्रुहरूको सिटभन्दा बढी प्यासेन्जर राखेपछि। तर त्यहाँनिर चेकिङ पोइन्ट हुन्छ प्रहरीको, त्यहाँ इन्ट्री पनि गराउनुपर्छ, उसले इन्ट्री पनि गराउँछ। त्यहाँ के चाहिँ औषधि हुन्छ अथवा के चाहिँ तिनीहरूको त्यहाँ कनेक्सन हुन्छ कि सिट क्षमताभन्दा बढी भएका यात्रुलाई प्रहरीले झार्दैन, त्यो गाडीमा गइ नै रहन्छ, पछि दुर्घटना भएपछि सिट क्षमताभन्दा बढी यात्रु बोकेका कारणले भन्ने हुन्छ। यहाँनिर पुलिस दोषी देखिँदैन? ट्राफिक प्रहरी अथवा प्रहरी यो ठाउँमा चेक जाँच गर्दैछ, होसियार भनेपछि उहाँहरूले बढी क्षमता बोकेर गएको रहेछ यात्रुहरू हुनुहुन्छ भने त्यो चाहिँ झार्दिने, त्यहाँनिर झार्दिने कि प्रहरीको कारबाहीबाट बच्नका लागि मात्रै, न कि मैले यो बोक्न हुँदैन भन्ने चाहिँ चालकको जुन दायित्व हो, यात्रा गर्ने यात्रुको पनि त दायित्व हो नि। म चाहिँ बस्नुहुन्न भन्ने त उसले पनि जान्नु पऱ्यो नि, उसको पनि दायित्व होइन र त्यहाँ दायित्व त उसको पनि छ नि त। मैले क्षमताभन्दा बढी जब उहाँले चलिरहेको भाडाभन्दा बढी तिर्न हुँदैन तिर्न पर्दैन भनेर झगडा त गर्नुहुन्छ, त्यहाँ कसैले लियो भने उहाँले आफ्नो कर्तव्य बारेमा थाहा पाउनु मैले योभन्दा बढी तिर्नु हुँदैन भन्ने चाहिँ जान्ने।
तर म चाहिँ सिट क्षमताभन्दा बढी यात्रा राखेको बसमा हिँड्न हुँदैन भन्ने कुराको कर्तव्य चाहिँ नजान्ने, पुरा नगरिदिने। अब प्रहरीले त्यहाँनिर इन्टरभेन्सन गर्यो, ल तपाईँ सिट क्षमताभन्दा नलैजानुहोस् भने चाहिँ हामीलाई गाडीले तैँले गाडी उपलब्ध गराइदिए भनेर यात्रुहरूले उल्टो प्रहरीलाई तैँले गाडी रोकिस् ठिक छ, तैँले भनेको नियम कानुन पनि मान्छौँ, तर हामीलाई यहाँबाट सल्यान जाने गाडी ल्याइदिए या निकालिदिए भन्छ। अब प्रहरीले कहाँबाट गर्न सक्छ? त्यहाँबाट सबै मान्छे खोइरिएर एकैचोटि कि तिमीले गाडीको व्यवस्था गरिदियौ, ठिक छ तिमीले एकदम राम्रो कुरा ल्यायौ, 10जना गाडी भएकोमा 10जना बढ्ने, 15जना 16जना बस्यो, मलाई गाडीको व्यवस्था पनि पैसा तिर्छु भन्छ। अब प्रहरीले कहाँबाट ल्याउन सक्छ? सक्दैन। त्यहाँ समितिलाई भन्यो सर गाडी छैन हाम्रो, यही गाडी हो, यसैले नै चलाउने हो भन्छन्। त्यसो भएर समग्र रूपमा यो अर्थव्यवस्था अलिकति सुध्रिँदाखेरि यी आएका जुन परिणामहरू जुन बाहिर देखिरहेछन् छताछुल्लो रूपमा ती पनि व्यवस्थित हुन्छन् जस्तो लाग्छ। तर एउटा दुःख चाहिँ हजुरलाई हामी दिनेछौँ कि यो जुन चेक पोइन्टहरू जहाँ रेगुलर गाडी चलिराख्ने ठाउँहरू छन् ती ठाउँहरूमा प्रहरीले आफ्नो कमजोरीका कारणले गर्दा त्यहाँ चाहिँ सिट क्षमताभन्दा बढी होस् अथवा त्यस्ता खालका गतिविधिहरूमा प्रहरीले त्यति धेरै चासो नदिएको हामीले भेटायौँ भने हामी त्यसको जानकारी चाहिँ यहाँलाई दिनेछौँ। यो खालको जुन सवाल छ, यो खालको सवालको जवाब एकल प्रहरीले र बाटोमा खटिएको ट्राफिकले मात्रै व्यवस्थापन गर्न सक्दैन। यसका लागि हामीले समग्र रूपमा एउटा प्रहरीलाई राखौँ, यातायात व्यवसायलाई राखौँ अथवा यातायातको सेवा सञ्चालन गर्नलाई जिम्मेवार चाहिँ यातायात व्यवस्था कार्यालयलाई राखौँ होइन, त्यसपछि सवारी धनीहरूलाई राखौँ, त्यसपछि मात्र बल्ल यसको चाहिँ एउटा बहस युक्तिपूर्ण तरिकाले यसको जवाफ अथवा यसको चाहिँ कसरी लान सकिन्छ भन्ने हुन्छ। एकल रूपमा एकजनालाई सोध्यौँ भने अब के हुन्छ भने मैले एउटालाई यो त मेरो होइन फलानाको जिम्मेवारी हो भने उसलाई सोधेन उसले अर्कोको जिम्मेवारी भन्ने, अर्कोलाई सोधे अर्कोको जिम्मेवारी भनेर पन्छिन सक्ने अवस्था पनि रहन्छ। त्यसो भएर यो चाहिँ हेर्दाखेरि प्रहरीले मात्रै गर्ने हो यसको व्यवस्थापन भन्ने जस्तो देखिन्छ, किनभने देखिने चिज त त्यहाँ ट्राफिकै छ, पुलिसै छ, अरू त छैन कहीँ कतै। तर त्यसको चाहिँ सवारी दर्ता कसरी हुन्छ, कहाँबाट सवारी ल्याइन्छ, त्यो दर्ता कहाँ हुन्छ, त्यसको चाहिँ सिट क्षमता के हुन्छ, त्यसको चाहिँ यान्त्रिक परीक्षण कतिको हुन्छ, यी सबै कुरामा त प्रहरीको कहीँ कतै हाल छैन। त्यसपछि यातायात व्यवसायको त फेरि छुट्टै एउटा चाहिँ सङ्गठनै छ होइन, त्यो सङ्गठनले फेरि उनीहरूले आफ्नो चाहिँ व्यवसायलाई चाहिँ कसरी प्रबन्धन गर्ने भन्ने विषयमा सेवा सँगसँगै उहाँको स्वार्थ पनि त्यहाँ छ फेरि होइन, आफ्नो लगानीलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने। त्यसरी यी विभिन्न स्टेक होल्डरको चाहिँ विषय जोडिएको हो यो यातायात सेवालाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू। जति भन्दाखेरि हामीले सजिलो रूपले चाहिँ यसको जवाफ पाउन सकिएला भन्ने जस्तो छ, त्यो त्यति पाउन नसकिने अवस्थामा छ। ओके, हुन्छ। खास यो चुनाव केन्द्रित संवाद गर्दै गर्दा लुम्बिनी प्रदेशमा स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि चाहिँ यहाँ त्यस्ता खालको कुनै पनि भनौँ न अप्रिय घटना नहोस्, प्रहरीले दुःख पाउने स्थिति सिर्जना नहोस्, यो शुभकामनासहित समय र संवादका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। आज मलाई पनि यो लुम्बिनी प्रदेशमा आइसके पछाडि एक नेपाल टेलिभिजनमै आएर निर्वाचनको बेलामा भइरहेको तयारी सुरक्षा व्यवस्थाका बारेमा जुन जानकारी दिने अवसर दिनुभयो त्यसको लागि पनि म सञ्चालकलाई तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब भन्ने क्रममा कहीँ कतै त्रुटि भएको भए त्यसलाई सोच्याउन पनि चाहन्छु। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला यहीँनिर बेट मार्छौँ। कोहलपुर डेभलपर्स प्रालीले प्रायोजन गरेको प्राइम टकको आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाका लागि अनुरोध गर्दै अर्को श्रृङ्खलामा फरक विषय र फरक अतिथिका साथ फेरि भेटौँला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।